नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकबिन, विकास निर्माणको काममा ठेक्का सम्झौता गरिँदा कमिसन लिने दिने खेलका कारण धेरै पूर्वाधारहरू अलपत्र पर्दछन्। निर्माण सम्पन्न भइहाले पनि कमसल सामग्रीको प्रयोग, निर्माणका क्रममा हुने गरेको लापरवाही र अनियमितताका कारण ती पूर्वाधारहरू गुणस्तरहीन बन्छन्। पछिल्लो समय बढीजसो स्थानीय तहमा देखिँदै आएको समस्या हो यो। ठेक्का सम्झौता गरिँदा जनप्रतिनिधि लगायत कर्मचारीहरू कमिसनमा लिप्त हुँदा स्थानीय तहमा निर्माण हुने पूर्वाधार संरचनाहरू गुणस्तरीय बन्दैनन्। आजको कार्यक्रममा पर्साको जिरभवानी गाउँपालिकामा निर्माण भइरहेको सडक निर्माणमा जुन लापरवाही भएको छ, यो लापरवाहीको प्रसङ्ग उजागर गर्नेछौँ। देश यति बेला कोरोना महामारीको जालोमा लपेटिएको छ। आम नेपाली जनताहरू त्रसित छन्। यो महामारीको अवस्थामा एउटा नेपालीले अर्को नेपालीको सहायता गर्नु हाम्रो परम्परागत संस्कार नै हो। त्यसैले यो महामारी विरुद्ध पनि आम नेपाली एकजुट हुन आवश्यक छ। न्युज 24 को यो कार्यक्रम कल 24 पनि यही अभियानमा निरन्तर लागि परेको छ। त्यसैले कसैलाई केही गाह्रो अप्ठ्यारो समस्या परे हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र आजको कार्यक्रममा पनि तपाईहरूको समस्यालाई सम्बन्धित निकाय समक्ष पुर्याएर त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। पछिल्ला केही श्रृङ्खलाहरूमा हामी कोरोना महामारी विरुद्ध यति बेला देश लडिरहँदा कोरोना महामारीका बीच समस्या परिरहेका आम सर्वसाधारण दाजुभाइहरूका समस्याहरूलाई समाधान गर्नका लागि केन्द्रित भइरहेका छौँ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम अवधिभर टेलिभिजनको स्क्रिनमा यो नम्बर डिस्प्ले भइरहन्छ। कल गर्दा पैसा लाग्ने छैन। देश विदेश जहाँ जस्तोसुकै अवस्थामा हुनुहुन्छ, यदि आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र सञ्चार माध्यममा आफ्नो समस्या राखेर त्यसको समाधान हुन सक्छ कि भन्ने तपाईँले सोच्नु भएको छ भने कृपया कल गर्नुहोला र हामी तपाईँको समस्या समाधान गर्नका लागि कोसिस गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउने हरसम्भव प्रयास गर्नेछौँ। आम सर्वसाधारणलाई जागरुक गराउने र सँगसँगै सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने हाम्रो कार्यक्रमको उद्देश्य हो। यही अनुसार हामी अघि बढिरहेका छौँ र आम सर्वसाधारणका ससाना समस्यालाई पनि समाधान गर्ने कोसिस हाम्रो निरन्तर जारी नै छ र सँगसँगै समाजमा भएका कुनै पनि व्यथिति विसङ्गति विरुद्ध खरो रूपमा उत्रने हाम्रो कार्यक्रमको फर्म्याट नै रहेको छ। आम दर्शक महानुभावहरूलाई थाहा नै छ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। कार्यक्रमको सुरुवातमै उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर नमस्कार, म भुम्लुबाट धनबहादुर तामाङ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? कृपया मैले यहाँको आवाज सुन्न सकिनँ, एकपटक फेरि बताउनुहोस् त। भुम्लुबाट धनबहादुर तामाङ बोल्दैछु। हजुर तामाङ। हजुर धनबहादुरजी, के समस्या पर्नुभयो? मेरो समस्या चाहिँ कस्तो भने हाम्रो गाउँपालिकामा चाहिँ यो स्वास्थ्य सामग्रीहरू गाउँपालिकाले थन्काएर राख्ने अनि वडा वडामा वितरण गर्नको लागि भनेर दिएको सामग्रीहरू वितरण नगर्ने जस्ता समस्याहरू छन् सर। त्यो समस्याको लागि वडा गाउँपालिका अध्यक्षज्यूसँग बोल्दा के अरे वडाको अध्यक्षज्यूसँग बोल्दा गाउँपालिकाले दिँदैन भनेर भन्छ। अनि त्यही भएर त्यो समस्या भयो सर। त्यही भएर कुन गाउँपालिकाको कुरा गर्नुभयो? विशेष गरी केही दिन अघि हामीले मुगुमै औषधि अभावको सम्बन्धीको प्रसङ्ग पनि उजागर गरेका थियौँ। त्यहाँका नागरिकहरूमा विभिन्न किसिमको लक्षणहरू देखिँदा, ज्वरो रुगाखोकी आउँदा ती नागरिकहरू उपचारको सहज पहुँचमा पुग्न नसकेको र आफूहरू औषधि उपचारबाट वञ्चित भएको भनेर गुनासो गरिसके पछाडि यो विषय प्रसारण गरेका थियौँ। कुन गाउँपालिका हो तपाईँले भन्न खोज्नु भएको? मैले भन्न खोजेको यो काभ्रेबाट हो, भुम्लु गाउँपालिका। अनि हामीलाई सम्बन्धित निकायले के पनि जवाब दिएको थियो भने जिल्लाका विभिन्न स्थानीय तहहरूमा त्यहाँ हेल्थ डेस्कहरू सञ्चालन गरिरहेका छौँ, स्वास्थ्य चौकीमा त्यस्तो औषधिको अभाव छैन भनेर उहाँहरूले जवाब दिनुभएको थियो। होइन सर, यो तपाईँले भन्न खोज्ने अन्त मेरो यो काभ्रे हो कि काभ्रे भुम्लु गाउँपालिका। काभ्रेबाट हुनुहुन्छ? हजुर, भुम्लु गाउँपालिका। ए, मैले यहाँलाई मुगुबाट सोचिरहेको थिएँ। काभ्रेमा पनि अवस्था त्यस्तो छ है? हजुर, त्यस्तो भन्दा पनि सर कस्तो हुन्छ भने अब गाउँमा मास्कहरू छैन, मास्क वितरण पहिला गरेको मास्कहरू सकिसक्यो होइन।
अनि त्यस पछाडि जुन सङ्घ संस्थाहरूले दिएको चाहिँ गाउँपालिकाले आफ्नो स्टोरमा थुपारेर राख्यो र वडामा ल्याएर डिस्ट्रिब्युट गर्दैन क्या सर। मतलब अब तपाईँले भन्न खोज्नु भएको त्यहाँ औषधिहरू चाहिँ स्टोरमा राखियो तर मानिसहरूले पाउनुपर्ने ठाउँमा चाहिँ त्यो वितरण भइरहेको छैन भन्ने तपाईँको गुनासो होइन त? सर यहाँ सुन्नु न, अनि अझ यो सहयोग गरेको सङ्घ संस्थाहरूको नाम पनि छ कि सर मसँग? हजुर, सहयोग गरेको सङ्घ संस्थाहरूको नाम पनि छ कि? ए हजुर। यो उज्यालो नेपाल संस्थाले चाहिँ मास्क सेनिटाइजरहरू दिएको छ, गाउँपालिकाको स्टोरमा थुप्रियो। हजुर। अनि त्यहाँबाट अनि गाउँपालिकालाई नै सहयोग स्वरूप दिएको जुन यो के अरे हाम्रो काभ्रे जिल्लाको काङ्ग्रेसका भूतपूर्व सभापतिज्यूले शिव हुमगाईले दिनुभएको मास्क सेनिटाइजर पनि गाउँपालिकाले थुप्रियो सर। भनेपछि स्थानीय नागरिकहरूले पाएनन्, स्थानीय नागरिकका लागि भनेर गाउँपालिकामा सहयोग आयो तर त्यो चाहिँ तपाईँहरूको हातमा परेन भन्ने तपाईँको गुनासो होइन त? हजुर। अनि त्यस पछाडि अरू पनि छ सर, यहाँ धावा लामा भने जुन उहाँले चाहिँ प्रति वडा 2600 पिसको दरले मास्क वितरण गर्नु र विषादी छर्ने पम्पहरू लगायतका सामग्री सहयोग गर्नुभयो, त्यो पनि छैन, हाम्रो वास्ता छैन। हजुर। अनि भुम्लुका जुन सक्रिय क्लबहरूबाट हस्तान्तरण गरिएको जुन मास्कहरू पनि भुम्लु गाउँपालिकामै थन्कियो। हजुर। अनि यो हाम्रो चाहिँ यो प्रेम लामा जुन जिल्ला समन्वयक समितिको सदस्यज्यूले वितरण गर्नुभएको मास्क पनि त्यहीँ थन्कियो, मास्क सेनिटाइजरहरू त्यहीँ थन्कियो। हजुर। अनि त्यस पछाडि यो बागमती टिफर जुन उसले टिफर सङ्घले दिएको पनि त्यो मास्कहरू पनि त्यहीँमा थन्किएको सर। हाम्रो वडामा डिस्ट्रिब्युट भएन, अनि गाउँमा चाहिँ अनि वडामा चाहिँ सबैजना कराउँछन् यस्तो यस्तो भएको, हामीलाई त मास्क पनि आउँदैन, सेनिटाइजर पनि आउँदैन, किन्ने ठाउँ छैन भनेर गुनासो गर्छन् कि सर। अब ठ्याक्कै हुन त तपाईँले पनि आफूले सम्बन्धित गाउँपालिकाका अध्यक्षज्यूलाई अथवा उपाध्यक्षज्यू जनप्रतिनिधिहरूलाई गुनासो त राख्नुभयो होला, उहाँबाट कस्तो जवाफ पाउनुभयो? त्यही त हाम्रो वडाध्यक्षसँग कुरो गर्दाखेरि अब गाउँपालिकाले दिएको छैन, अब गाउँपालिकाले स्टोर गरेर राखेको छ, अब हामीलाई ल फलानु ठाउँमा लगेर पार्नु दिनु, फलानु वडामा चाहिँ यसरी लगेर दिनु भन्यो भने हामीले दिने हो, अब दिएको छैन भन्ने गुनासो गर्नुहुन्छ हाम्रो वडा अध्यक्षज्यूहरूले। अनि अब ठिक छ, वडा अध्यक्षज्यूबाट त्यस्तो जवाफ आइरहँदा अहिले गाउँपालिकाभित्र कोरोना सङ्क्रमणको अवस्था कस्तो छ, कति सङ्क्रमित छन्, जोखिम कतिको छ, यसबारे पनि बताइदिनुहोस् न अलिकति। अब सर कोरोना सङ्क्रमण भनेको चाहिँ हाम्रो यहाँ चाहिँ मैले डाटा हेरे अनुसार चाहिँ लगभग 120-25 जना थियो अस्ति, अनि मर्नेको सङ्ख्या चाहिँ मैले डिटेल हेर्न पाएन। हामीले यहाँ नजिककै मान्छेहरू अब भुम्लु गाउँपालिका वडा नम्बर 9बाट एकजना कोरोना लागेर मृत्यु हुनुभयो होइन। हजुर। अनि दोललघाटमा अनि त्यसै गरेर सबै नजिकको वडाहरूमा गर्दाखेरि लगभग 5-6 जना चाहिँ हामीले उसमा राखेको थियौँ लिस्टमा। अनि अपडेट गर्दाखेरि गाउँपालिका वडा अध्यक्षज्यू के अरे गाउँपालिका अध्यक्षज्यूले पनि अब हामीलाई जानकारी त्यति गर्नुहुन्न। तपाईँले ठ्याक्कै कुन गाउँपालिका भन्नुभएको थियो? एकपटक हामी गाउँपालिकाका सम्बन्धित व्यक्तिलाई तपाईँको गुनासो प्रत्यक्ष रूपमा राख्ने कोसिस गर्नेछौँ, एकपटक फेरि बताइदिनुहोस् त। घुम्लु गाउँपालिका होइन त? हजुर। हाम्रो टिमका साथीहरूलाई अनुरोध गर्न चाहन्छु एकपटक घुम्लु गाउँपालिकाका स्थानीय जनप्रतिनिधिज्यूलाई सम्पर्क गर्नुहोला, उहाँको जिज्ञासालाई हामी समाधान गर्ने कोसिस गर्नेछौँ। उहाँले आफ्नो मात्र नभइकन त्यहाँ गाउँका अन्य स्थानीय नागरिकको प्रतिनिधित्व गर्दै यो जिज्ञासा राख्नु भएको छ र यो महामारीको समयमा गाउँपालिकामा विभिन्न सङ्घ संस्थाहरूले वितरण गर्नु भनेर दिएको स्वास्थ्य सामग्रीहरू स्टोरमा थन्किएको बारे उहाँले गुनासो गर्नुभएको छ र आफूहरूले त्यसको उपभोग गर्न नपाएको यो महामारीका समयमा भन्ने गुनासो रहेको छ। यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ र हाम्रो टिमका साथीहरू एकपटक टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नुहोला, म अनुरोध गर्न चाहन्छु। यहाँको समस्या हामी समाधान गर्ने कोसिस गर्दछौँ। यसबाहेक अन्य के कस्ता किसिमका समस्याहरू छ बताउनुहोस् न, हामी समग्रमा ती समस्याहरू गाउँपालिका अध्यक्ष अथवा अन्य जो हुनुहुन्छ उपाध्यक्ष वा वडा अध्यक्ष उहाँहरूलाई राख्ने कोसिस गर्नेछौँ। यसबाहेक तपाईँले देख्नु भएको त्यहाँ समस्याहरू के छ भोग्नु भएको? अब समस्याहरू त सर त्यसै हो, अब गाउँपालिकाको वडा अध्यक्षज्यूहरू सक्रिय रूपमा भएको छ, तर पनि गाउँपालिकामा जुन सङ्घ संस्थाहरूले दिएको राहत सामग्रीहरू चाहिँ सर
गाउँपालिकाले निष्पक्ष रूपमा अथवा के गर्यो बाँडेको छैन भन्ने कुरा सुन्नमा आउँछ गाउँपालिकामा कुरो बुझ्दाखेरि। अनि त्यही भएर पनि अनि समस्या भयो कि सर, त्यही भएर। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको समस्या हामीले सम्भवतः यहाँ लाइभमै समाधान गर्ने सक्छौँ कि भन्ने हिसाबले कोसिस गरेका थियौँ। यद्यपि उहाँहरूसँग हाम्रो सम्पर्क हुन सकेन र यसको जवाफ हामी अफ एयरमा पनि लिनेछौँ, के भएको रहेछ बुझ्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब लागौँ आजको पहिलो विषयतर्फ। पर्साको जिर भवानी गाउँपालिकामा निर्माण भइरहेको सडक निर्माणमा यति बेला लापरवाही भएको प्रसङ्ग बाहिरिएको छ। पर्साको जिर भवानी गाउँपालिका स्थित निर्माण भइरहेको सडकमा लापरवाही गरेको भेटिएपछि अहिले यसको सर्वत्र विवाद समेत उत्पन्न भएको छ। सबैभन्दा पहिले पर्साबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाएको यो रिपोर्ट हेर्नुहोस्, त्यस पछाडि हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। यो रिपोर्ट हेर्नुहोस्। पर्साको जिरा भवानी गाउँपालिकामा सडक निर्माणमा विवाद उत्पन्न भएको छ। गाउँपालिका स्थित वडा नम्बर 1 मा निर्माण भइरहेको सडकमा ढलान कार्य गुणस्तरहीन भएको स्थानीयहरूले आरोप लगाएका छन्। गाउँपालिकाको जगतिया टोलदेखि महादेवपट्टीसम्म 1.5 किलोमिटर अर्थात् 1500 मिटर आरसीसी सहित सडक ढलानको ठेक्का पाएको सागर निर्माण सेवाले सम्झौता अनुसारको काम नगरेको स्थानीयको आरोप छ। यहाँ पानी गिरी था, छरी बालू गिरी था, छरी गिरी था, तो अभी ढलाई है। ये खाली बालू गिरावला समझ जाइए। कैसे खाली बालू गिरा के बनेला? खाली बालू गिरता, वही में ढाल देता। हाँ, वही पे ढलाई शुरू। अगर बेस लेवल कुछ नहीं के बनेले? ना, कुछ बना नहीं के बढ़िया बना तो 4 एक 5 एक के मसाला बनावत रहसन, 3 एक के कहत रहसन, ई कैसे होई? और कुछ समस्या कथी समस्या बा? या तो नहीं के डाला के बालू 3 तो डाल देता सन 7, यदि छरी डाला के 6 तो डाला तैयार। पहिले माटो पुरी ग्राभेल गरी छड हालेर सडक ढलान गर्नुपर्नेमा निर्माण कम्पनीले माटो मात्रै पुरेर ग्राभेलको सट्टा बालुवा हालेर मात्रै सडक ढलान गरिरहेको बताएका छन्। उनीहरूका अनुसार ग्राभेल गर्दा गिट्टी हालिएको छैन र ढलानको क्रममा पनि गिट्टीको मात्रा कम राखेर बढी मात्रामा बालुवा हालेर सडक ढलान भइरहेकाले यस सडकको भविष्य नरहेको भन्दै स्थानीयहरूले विरोध समेत गरेको, तर ठेकेदारले आफ्नो मनमर्जी गर्दै सडक निर्माण गरिरहेको स्थानीयले बताए। हमार नजर में तो ये रोड जोन बन रहा बा, फर्स्ट बात अब जो ठेकेदार बा यहाँ के, वो ठेकेदार एक्चुअल में हमने की एस्टिमेट नहीं देखावत। एस्टिमेट दिखाई तो एस्टिमेट अनुसार कौन रेशियो के मसाला बनावे के बा, कौन कौन मटेरियल नीचे चाहिए, कितना इंच ग्रेवल, कितना इंच गिट्टी बालुआ चाहिए, वो चीज़ अगर एक्चुअल में अगर डलाए तो कभी भी रोड अच्छा बने। वो चीज़ ना डलेला के वजह से हमारे हिसाब से नीचे खाली बालू भर डाल के और अभी ढलान हो रहा बा। ढलान में भी कितना रेशियो, कितना मसाला बनावे चाहिए, उस हिसाब के मसाला भी हमारे हिसाब से, मतलब जहाँ तक हमारा लगता है नहीं के बना। ना बालू है, बालू गिरा के ना पानी कोई देता, ना छरी देता। ये अपना जबरदस्ती जेंगे पाओ तो लोहिंग बनाओ तो लो, यहाँ कोई रोक टोक करे वाला नहीं है। यहाँ रोकला के बाद में का कहता लो प्रतिनिधि लो जो बोलू तो कोने में भुलाइल जो खोजता ये हमी को अपने कलर रहे का मतलब एक बोरा में 3 गो बालू मैंने 6 गो के रे पत्थर, तब अपने अब सुनने का जो आदमी सब देखा 6 हालता 7 हालता बालू। संघीय र स्थानीय सरकारको गरी 50-50% अर्थात् कुल 5 करोडको बजेटमा निर्माणाधीन सडकमा स्थानीय जनप्रतिनिधि र गाउँपालिकाका कर्मचारीको पनि मिलोमतो रहेका कारण निर्माणाधीन सडकको गाउँपालिकाका प्राविधिकहरूले एकपटक पनि अनुगमन समेत नगरेको उनीहरूको भनाइ छ। सडक ढलानका लागि तयारी भइसकेको सडकमा खाली बालुवा नै बालुवा देखिन्छ। बालुवामाथि छड हालेर धमाधम ढलान गरिरहेको कारण भर्खरै ढलान गरिएको सडकबाट बालुवाहरू फुटेर छड पनि देख्न थालिएको छ। 1.5 किलोमिटर सडक मध्ये निर्माण भइसकेका सडकको विभिन्न ठाउँमा फुट्नुका साथै धुलाम्य भई जीर्ण हुन थालेका छन्। माटोको लेभल कम हुँदाहुँदै पनि ठेकेदार कम्पनीले गाउँपालिकाका जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतको मिलोमतोमा गुणस्तरहीन काम गरिरहेको स्थानीयको आरोप छ। निर्माणको क्रममा स्थानीयहरूले विरोध गरिरहेका छन्, तर उनीहरूको गुनासो कसैले नसुनी धमाधम सडक निर्माण भइरहेको छ। अर्कोतर्फ सडक निर्माण गर्दा सडकको दुवै छेउमा नाला निर्माण गर्नुपर्नेमा त्यो पनि गरिएको छैन। धमाधम सडक निर्माण गरिँदैछ, पानीको निकासको व्यवस्था गरिएको छैन। बर्सातको दिनमा पानी जमेर निर्माण गरिएको सडक पनि जीर्ण भई विकास निर्माणको कार्य पनि नष्ट हुने चिन्ताले स्थानीयहरूलाई सताएको छ।
दर्शकवृन्द, यो विकासको नमुना हेरिसक्नुभयो। स्थानीय तहमा हुने गरेका विकासको एक नमुना हामीले प्रस्तुत गरेका छौँ, जहाँ लापरवाही भएको छ। स्थानीयहरूले व्यापक रूपमा यसको विरोध गरिरहेका छन्। धेरै स्थानीयको आवाज पनि हामीले सुनायौँ र यति बेला भने स्थानीयसँग यही बारेमा कुराकानी गर्छौँ र स्थानीयले आफ्नो प्रश्न आफै राख्ने गरी हामी ठेकेदार कम्पनी र सम्बन्धित स्थानीय पालिकाका प्रतिनिधिलाई पनि जोड्नेछौँ। सबैभन्दा पहिले हामीसँग स्थानीय जोडिनु भएको छ। गोविन्द चौधरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। गोविन्दजी सुन्दै हुनुहुन्छ? हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। अब यो सडकमा किन यस्तो चासो देखाइएन? सम्बन्धित निकायले किन चासो नदेखाएको हो? विशेष गरी यस किसिमको लापरवाही हुँदा पनि, यहाँहरूले गुनासो गर्दा पनि, विरोध गर्दा पनि चासो किन देखाइएन? अब त्यसको बारेमा त प्रतिनिधिहरूले ध्यान आकर्षण गर्नुपर्ने र केन्द्रले बजेट जुन हिसाबले दिएको छ त्यो हिसाबले काम केन्द्रले पनि ध्यान आकर्षण गर्नुपर्ने। दर्शक पनि यति बेला हाम्रो सम्पर्कबाट टाढिनु भएको छ केही प्राविधिक कठिनाइका कारण। उहाँलाई फेरि हामी जोड्ने कोसिस गर्नेछौँ, उहाँसँग थप जानकारी लिने कोसिस गर्नेछौँ। उहाँ लगायत अन्य त्यहाँका स्थानीय जसले यो सडक उपभोग गर्ने हुन् ती नागरिकहरूले यसको विरोध गरिरहेका छन् र सडक जुन हिसाबले सडकमा ढलान भइरहेको छ त्यो मापदण्ड विपरीत भइरहेको छ भन्ने किसिमको जानकारी प्राप्त भएको छ र उहाँहरूले विरोध पनि गरिरहनु भएको छ। ठेकेदार महेश छेत्री हाम्रो सम्पर्कमा हुनुहुन्छ। महेशजी स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर हजुर, सुन्दै हुनुहुन्छ मलाई? सुनिरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अब वडा नम्बर 1 मा जुन हिसाबले तपाईँहरूले सडक निर्माणको जिम्मेवारी पाउनु भएको छ, सडक निर्माण गरिरहनु भएको छ, तर त्यो ढलान निर्माण चाहिँ तपाईँहरूले गुणस्तरहीन रूपमा गरिरहनु भएको छ भनेर स्थानीयले विरोध गरिरहेका छन्। के हो यसको वास्तविकता? छैन, विरोध त छैन। हजुर, ढलान त भइरहेछ, विरोध छैन। ढलान भइरहेको छ तर स्थानीय नागरिकले विरोध गरिरहेका छन्। हामीले भर्खरै दर्शकहरूलाई रिपोर्ट पनि देखायौँ। धेरै नागरिकहरूले त्यहाँ बोल्नु भएको छ। यो जुन हिसाबले तपाईँले काम गर्नुभएको छ त्यो काम मापदण्ड विपरीत गरिरहनु भएको छ। गुणस्तरहीन रूपमा कमसल सामग्री प्रयोग गरिरहनु भएको छ। ढलानमा तपाईँले जुन बालुवामाथि छड हालेर धमाधम ढलान गरिरहनु भएको छ, यसले गर्दाखेरि त्यो बालुवाहरू फुटेर छड देखिने स्थिति छ भनेर गुनासो आएको छ नि। हजुर हजुर, के भन्नुभयो? तपाईँहरूले जुन निर्माण गरिरहनु भएको छ सडक, त्यो सडक निर्माण गर्दा जुन ढलान कार्य गरिरहनु भएको छ नि, हजुर, त्यो ढलानमा तपाईँले बालुवामाथि छड हालेर धमाधम ढलान गरिरहनु भएको छ र त्यो गिटीमाथि हो, गिटी छरेर रोलर चलाएर त्यसपछि ढलान गर्न सुरु गरेको छु। तर स्थानीय नागरिकले बताइरहेका छन् र दृश्यले पनि बताइरहेको छ। छैन, अब सुन्नु, तपाईँ आएर हेरिहाल्नु। हजुर, त्यस्तो छैन। स्थानीय नागरिकले गुनासो गरेका छैनन्। हामीले स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ। हाम्रा टिभी जर्नलिस्ट त्यहाँ पुग्नु भएको छ सर। म अहिले बाहिर छु। म पुगेर म स्थानीय मान्छेसँग पनि कुरा गराइदिन्छु। कता हुनुहुन्छ अहिले? अहिले म यता बाहिर छु, अर्को साइडमा। अहिले काम भइरहेको छ त्यहाँ? काम भइरहेछ। अनि काम कस्तो तरिकाले गरिरहनु भएको छ? कुन हिसाबले तपाईँले डिजाइन एस्टिमेट गर्नुभयो? त्यहाँ जसले तपाईँले जिम्मेवारी दिएको थियो त्यो त्यसले निगरानी गरिरहेको छ कि छैन? के छ अवस्था? होर्डिङ बोर्ड टाङ्दिएछु। हजुर, होर्डिङ बोर्ड छ, होर्डिङ बोर्ड टाङ्दिएछु। हजुर, तपाईँले विश्वास छैन आएर हेर्नु। हामी त्यहाँ स्थलगत रूपमा रिपोर्टिङका लागि पुगेका छौँ सर। हामी पुगेका छौँ। तपाईँ आएर हेर्नुहोस् भनेर नभन्नुहोस्। यदि तपाईँले सही तरिकाले काम गरेको भए स्थानीय नागरिकले गुनासो गर्नुपर्ने, त्यसको विरोध गर्नुपर्ने र सम्बन्धित निकायलाई, नगर गाउँपालिकालाई अनुगमन गरिदेऊ न हो भनेर भन्नुपर्ने स्थिति किन आउँथ्यो सर? तपाईँको गाउँपालिकाबाट अनुगमन टोली आइरहन्छ। हजुर हजुर हजुर, हिजो पनि आउनुभएको थियो, अस्ति पनि आउनुभएको थियो। स्वयं त्यहाँ उपमेयर साहब पनि हुनुहुन्छ त्यहाँ। अनि के भन्नुभयो? त्यहाँ गाउँपालिकाका प्रतिनिधिहरू आइसके पछाडि अनुगमन टोलीले तपाईँको काम गजबले गरिरहनु भएको छ, यस्तै गर्नुहोस् भनेर भन्नुभयो कि के भन्नुभयो त? होइन, उहाँले आएर के भन्नुभयो, गिटी माथि छरेर रोलर चलाएर गर्नु, गिटी माथि छर्न लगाइदिएँ, रोलर चलाइदिएँ। हजुर हो। अनि तपाईँले यो सडकको दायाँ बायाँ नाला पनि निर्माण गर्नुपर्ने थियो होइन? त्यो पनि भएको छैन? छैन, पहिला यो टुङ्गाएर त्यसपछि नाला गर्ने हो। हजुर, नाला पनि निर्माण गर्नु भएको छैन भन्ने गुनासो आएको छ र सँगसँगै तपाईँले छैन नाला अहिले निर्माण गरेको छैन। अनि माटोको लेभल कम हुँदै पनि तपाईँले जबरजस्ती रूपमा त्यहाँ काम गरिरहनु भएको छ भनेर गुनासो आएको छ। माटोको क्वान्टिटी भन्दा धेरै हालेको माटो। हजुर,
माटोको तपाईँको हजुर म इस्टिमेटै लगेर स्थानीयले दिएछु। स्थानीयले गुनासो गरेका छैनन् भन्ने तपाईँको ठहर हो त्यसो भए? हजुर छैन म अहिले जानलाको म स्थानीयसँग कुरा गराइदिन्छु। ल स्थानीयलाई हामी जोड्छौँ। कृपया म अनुरोध गर्न चाहन्छु अन्य स्थानीयहरू पनि हुनुहुन्छ हामीसँग टेलिफोन सम्पर्कमा जोडिनका लागि तयार हुनुहुन्छ, जो सुमित दास हुनुहुन्छ र सँगसँगै असिया देवी पासवान, उहाँमध्ये कुनै एकजनालाई जोड्नु होला। म अनुरोध गर्न चाहन्छु उहाँलाई प्रत्यक्ष रूपमा हामी स्थानीयको गुनासो सुनाइदिनेछौँ र कृपया सकिन्छ भने बाइट पनि प्ले गर्नुहोला। म अनुरोध गर्न चाहन्छु यो रिपोर्टको बाइट एकैछिन सुन्नुहोला सर। यो बाइट प्ले गर्छौँ, त्यस पछाडि तपाईँले स्थानीय नागरिकको त्यहाँ गुनासो छ कि छैन यो तपाईँले स्पष्ट रूपमा बुझ्नुहुनेछ। म अनुरोध गर्न चाहन्छु मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई यो बाइट एकपटक हाम्रा ठेकेदार साहबलाई सुनाउनु होला। महेशजी सुन्दै हुनुहुन्छ? तपाईँलाई म स्थानीयको आवाज सुनाउँछु है त एकैछिन। म अनुरोध गर्न चाहन्छु जुन बाइट जुन गुनासो हामीले रिपोर्टमा प्रसारण गऱ्यौँ स्थानीय नागरिकहरूको त्यो आवाज एकपटक महेशजीलाई सुनाउनका लागि अनुरोध गर्न चाहन्छु। एकपटक यो आवाज सुन्नु होला। खाली बालू गिरावला समझ भाई कैसे खाली बालू गिरा के बनेला? खाली बालू गिरता ओई में ढाल देता। हाँ वही पे ढलाई सुन। अगर बेस लेवल कुछ नहीं के बनेले? ना कुछ बना नहीं के बढ़िया बना तो 4 एक 5 एक के मसाला बनावत रहसन 3 एक के कहत रहसन ई कैसे होई? और कुछ समस्या कथी समस्या बा? या तो नहीं के डाला के बालू 3 तो डाल देता सन 7 यदि छरी डाला के 6 तो डाला तैयार। सुन्नुभयो ठेकेदार साहब, यहाँको स्थानीय भाषामै छ, अझ बुझ्नका लागि सहज भयो होला। सुने महेशजी सुन्नुभयो? सुने अनि के भन्न चाहनुहुन्छ? गुनासो नै छैन, विरोध नै छैन भनेर भन्नुभयो। तपाईको मान्छेले कुरा काट्न 18 जना हुन्छ। सुन्नु, असिया देवीको अगाडि म तपाईको कुरा राखिदिन्छु, म फोन पनि गराइदिन्छु। उसैको घरको अगाडि तपाईको रोलर चलाएर गिट्टी हालेर म फोटो पनि राखेछु। हजुर, अनि माटो मात्रै पुरेर ग्राभेलको सट्टा बालुवा हालेर तपाईँले सडक ढलान गरिरहनु भएको जानकारी आएको छ। यति मात्र होइन, सुन्नु सर, ग्राभेल गर्दा गिट्टी हालिएको छैन। तपाईँले गिट्टी हाले भनेर भन्नुभएको छ, दाबी गर्नुभएको छ। ग्राभेल गर्दा गिट्टी हालिएको छैन भनेर भनिएको छ। होइन सर, सुन्नु एक कुरा हजुरलाई भन्छु। हजुर, त्यहाँ नि मैले तपाईँको त्यहीँको स्थानीयले काम पाओस् भनेर त्यहीँको स्थानीयको मान्छेसँग ट्र्याक्टरबाट म ग्राभल सुकिबारबाट मगाएको, भलुवाईबाट खोला खुले छ भलुवाईबाट मगाएको हो। तपाईको 700 टिप मगाएको छु। त्यहाँ मैले तपाईको त्यहाँ काम गर्दाखेरि मैले उनीहरू जे भन्छ त्यही म गरिरहेको छु। स्थानीयले मान्छेले कुरा काटिहाल्छ भनेको तपाईँले स्थानीयले भने अनुसार तपाईँले गरिरहनु भएको छ भन्ने हो? एकदम गरिरहेको छु। स्थानीयले भने अनुसार गर्ने हो कि अथवा त्यहाँ चाहिए अनुसार डिजाइन एस्टिमेट अनुसार गर्ने हो? स्थानीयले जस्तो भने त्यस्तै म गरिरहेको छु। त्यसो भए त तपाईँका पक्षमा लाग्ने स्थानीयहरू पनि होलान् अथवा तपाईँको विपक्षमा लाग्ने पनि होलान्। जे एक्ज्याक्ट हो त्यो अनुसार काम गर्नु पर्ला नि सर। डिजाइन एस्टिमेटले के भन्छ त्यो अनुसार काम गर्नु पर्ला। त्यहाँको सडकले जे माग्नुभयो, सुन्नु सर, उहाँहरूले जे माग्नुभयो म दिदिएछु। एस्टिमेट पनि दिदिएछु, होर्डिङ बोर्ड टाङ्दिनु, होर्डिङ बोर्ड टाङ दिएछु। हजुर, हस्, यसबारे बुझ्ने कोसिस गर्नेछु। हाम्रा टिभी जर्नलिस्टलाई पनि जोड्नु होला। त्यहाँ स्थलगत रूपमा रिपोर्टिङ गर्नका लागि जुन जानुभएको थियो हरिशङ्करजी, उहाँलाई पनि जोड्नु होला। महेशजी लाइनमै रहनु होला है त। तपाईँको कुराकानी र हामीले देखाएको रिपोर्टको तालमेल मिलिरहेको छैन। हामीले स्थलगत रूपमा रिपोर्टिङ गरेका छौँ, ताजा दृश्य दर्शकहरूलाई देखाएका छौँ, त्यहाँका स्थानीय नागरिकको आवाज हामीले सुनाएका छौँ। तर तपाईँले हामीले बोलेको कुराहरू सबै त्यस्तो अवस्था छैन भनेर दाबी गरिरहनु भएको छ। यद्यपि रिपोर्टले पनि धेरै कुरा बताइसकेको छ, त्यहाँका स्थानीय नागरिकको आवाजले पनि धेरै कुरा बताइसकेको छ र त्यहाँ विरोध भइरहेको बारे तपाईँले विरोध भइरहेको छ भन्दा त्यहाँ भएको छैन, स्थानीय नागरिकको गुनासो नै छैन भनेर भन्नुभएको छ। तपाईँले पहिला विरोध भएर पछि सुधारेको भए त्यो बेग्लै कुरा होला, तर विरोध नै छैन भनेर जुन दाबी गर्नुभएको छ, तर त्यो दाबीलाई हामी यति बेला पुष्टि गर्ने कोसिस गरिरहेका छौँ। तपाईँ एकैछिन होल्डमै रहनु होला। हाम्रा टिभी जर्नलिस्टलाई जोड्नु होला। हरिशङ्कर शर्मा हाम्रो टिभी जर्नलिस्ट जो स्थलगत रूपमा त्यहाँ रिपोर्टिङका लागि जानुभएको थियो, उहाँसँग कुराकानी गर्नेछौँ। यति बेला हामीसँग जोडिनु भएको छ टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा पर्साबाट हुनुहुन्छ। हरिशङ्कर सुन्दै हुनुहुन्छ? अब स्थलगत रूपमा तपाईँ रिपोर्टिङमा जानुभयो र सँगसँगै विशेष गरी अहिले हामीले सागर निर्माण सेवा जसले यसको जिम्मेवारीको निर्माण पाएको थियो, यो निर्माण पाएका ठेकेदार कम्पनीका
निर्माण व्यवसाय हामीसँग जोडिनु भएको छ महेश छेत्रीजी। उहाँले बताएअनुसार विरोध भएको छैन, त्यहाँ सडकको अवस्था त्यस्तो छैन, ढलान पनि सही तरिकाले गरिरहेका छौँ, स्थानीयको कुनै पनि गुनासो छैन भन्नुहुन्छ। बताइदिनुहोस् त एकपटक वास्तविकता। वीरेन्द्र, उहाँले जुन बोल्नुभयो नि, मैले पनि हेरिरहेको थिएँ यहाँ टिभी, उहाँले बोलेको 50% पनि सत्यता छैन। सबभन्दा पहिलो कुरा म भन्छु के भने उहाँले सिमेन्ट गाउँपालिकाका त्यहाँका बासिन्दाहरूलाई किन देखाउनु भएको छैन। मसँग 1 जना होइन 5 जना 10 जना सबैले म रिपोर्टिङ गर्न जाँदाखेरि त्यहाँ झुन्दै भएको थियो, एकदम जमा नै भएको थियो, मान्छेहरूको भिड नै जमा भएको थियो। तर उहाँहरूमा एउटा के त्रास थियो भने सबैले क्यामेरामा बोल्न मानिरहेको थियो, केही व्यक्तिले मात्रै क्यामेरामा बोल्ने, जसले बोले एस्टिमेट देखाइरहेको छैन। यो ठेकेदारले जुन बनाइरहेको छ नि आफ्नो मनमर्जी तरिकाले बनाइरहेको छ। बालुवा बढी हालिरहेको छ, गिटी हालिरहेको छैन, गिटी मात्रा एकदम न्यून छ र गिटीको जुन तर लेभल बनाएर पेल्नु पर्ने जुन रोलरले त्यो पेलिएको छैन। जुन उहाँ भनिरहनु भएको छ मैले माटो पुरेर पेलेको छु, त्यसमा माटो पुरेर एकचोटि पेल्नु भएको छ, त्यसपछि गिटी बालुवा हालेर पेल्नु पर्ने हो, तर खालि बालुवा हाल्नु भएको छ। र अहिले जुन सडक हेरिरहेको भिडियोमा एकदम हेर्न सक्नुहुन्छ, बालुवा उडिरहेको छ, खोइ त गिटी हुनु पर्यो नि। यो हेरिरहेको छ अहिले तस्बिरमा जुन हेरिरहेको छ त्यस पुरै बालुवा छ। एक भित्रमा 5 इन्चीसम्म हामी खनेर हेऱ्यौँ, बालुवा थियो, त्यो भित्र गिटी कति होला थाहा भएन। 5 इन्चीसम्म बालुवा छ, त्यसको माथि ढलान गइरहेको छ। भन्नु पर्दाखेरि त्यो ढलान त माथि त्यसको तल उनै भएन नि, उठिहाल्छ माथि, त्यो त फुटिहाल्छ। र उहाँले जसरी भनिराख्नु भएको छ बालुवाको मात्रा ठिक छ, गिटीको मात्रा ठिक छ, त्यहाँ स्थानीय हाम्रो पक्षमा छ, तर गलत कुरा हो। त्यसमध्ये जुन बोल्नु भएको छ 3 जनाको बाइक छ, 3 जनाको बाइकमा 1 जना युवा हुनुहुन्छ जुन उहाँसँगै नै काम गर्नुहुन्छ। उहाँसँग काम गर्ने युवालाई पनि बोलाएर मैले लिएको छु बाइक। उहाँले पनि भन्नुभएको छ मलाई जानकारी छैन, म काम त्यहाँ त गर्छु तर मलाई जानकारी छैन, अब यो आफ्नो मनमर्जी तरिकाले गइरहेको छ, मैले रोक्दै पनि मानिरहेको छैन, म काम गर्ने हो, म के गर्न सक्छु। महेशजी मलाई सुन्दै हुनुहुन्छ? महेशजी सुन्दै हुनुहुन्छ? सम्भवतः महेशजी हाम्रो टेलिफोनबाट छुट्टिनु भएको छ। एकपटक फेरि उहाँलाई जोड्नु होला। म अनुरोध गर्न चाहन्छु, केही प्राविधिक कठिनाइ पनि देखिरहेको छ। यद्यपि यो विषयलाई हामी महेशजीसँग सोध्ने कोसिस गरिरहेका छौँ। उहाँले गरेको दाबी अनुसार र त्यहाँ देखिएको फिल्डमा देखिएको वास्तविकता निकै फरक छ। हामीले टिभी जर्नलिस्ट मार्फत पनि जानकारी लियौँ। हरिशङ्कर सुन्दै हुनुहुन्छ? हरिशङ्कर सुन्दै हुनुहुन्छ? अब विशेष गरी उहाँले त जुन हिसाबले दाबी गरिरहनु भएको छ यो दाबी अनुसार र त्यहाँ देखिएको वास्तविकता फरक छ भनेर तपाईँले बताउनु भएको छ। अब त्यहाँ जसले अनुगमन गर्नुपर्ने हो ती प्राविधिकहरू त्यहाँ अनुगमनका लागि पुगेका छन् कि छैनन् र सँगसँगै उनीहरूले सही तरिकाले निगरानी गर्नुपर्ने थियो, यो विषयमा स्थानीयको विरोध भइसके पछाडि त्यो भएको छ कि छैन? त्यहाँ अनुगमन पनि छैन, त्यहाँ विरोध गर्ने मान्छेहरू एकदम छ, तर के छ भने सबैले विरोध गरिरहेको छैन। केही त्यहाँका स्थानीयहरूलाई 10 जना युवाहरूलाई जुन बढी बोल्ने युवाहरू छ, जुन खोजबिन गर्ने युवाहरू छ, जुन छानबिन गर्न सक्ने युवा छ, त्यस्तालाई बोलाएर त्यसमा राखिएको छ काम गर्नको लागि। त्यस्तालाई बोलाएर राख्नु भएको छ र काम गराइराख्नु भएको छ। तिनीहरू र जो बोलिरहेछ तिनीहरूलाई मुख बन्द गरिदिने, कसैले जहाँ रक्सी खुवाएर बन्द गरिदिने, कसैले बन्द गरिदिने, त्यो हिसाबले गर्दा बढी छैन। तर विरोध नहुने भन्ने कुरा गलत हो। मैले जाँदाखेरि त्यहाँ लगभग 50 जना भन्दा बढी स्थानीयहरू आएका थिए, बुढा वृद्धदेखि लिएर बुढापाकादेखि लिएर युवाहरू सबै आएका थिए र सबैले भनिरहेका थिए यसमा बोल्ने को हो, यसमा बोल्ने को हो, हामीहरू बोलिरहेछौँ, कोही कसैले ध्यान दिइरहेको छैन। यो हेर्नुहोस् भिजुअलमा कस्तो हेर्न सक्नुहुन्छ, बालुवा छ, त्यो गिटी सहितको रोडै छैन। रोलरले पेलेको रोड भइदिएको भए त्यो 2 इन्ची 3 इन्चीसम्म मोटरसाइकलको चक्का किन भाँसिन्छ त होला त्यो रोडमा चल्दाखेरि? त्यो त पेलेको भए त एकदम बनाउनु पर्यो, तर पुरै बालुवा छ, एकदम भाँसिरहेको छ रोडमै। बालुवामा त्यो बाइक चलेपछि बाइकको चक्का नै भाँसिरहेको, हेर्नु न तलसम्म 2 इन्ची 3 इन्चीसम्म गइरहेको छ। मैले आफैले त्यहाँ खनेर हेरेँ, 5-6 इन्चसम्म हेरेँ, त्यहाँ बालुवा थियो। भित्र कति भित्र गिटी हालेको छ मलाई थाहा भएन, त्यहाँको स्थानीय भनाइअनुसार गिटी हालेको छैन, गिटी एकदम न्यून मात्रामा छ र त्यो गिटीको न्यून मात्रामा हालेर बालुवा त्यसमाथि पुरेर त्यसपछि धमाधम त्यो हुँदैछ, के भन्छ त्यो ढलान हुँदैछ र नाला निर्माणको कुरा आयो। नाला निर्माण गरिएको छैन, उहाँले स्वीकार्नु पनि भयो नाला निर्माण गरेको छैन। अनि कहिले नाला निर्माण गर्ने? पहिला नाला निर्माण गरेर सडक बनाउने हो कि सडक बनाएर नाला निर्माण गर्ने हो? उहाँसँग यो कुरा सोध्नु न, ठेकेदार हुनुहुन्छ, उहाँले यो थाहा हुनुपर्ने हो नि। पहिला नाला बनाएर सडक बनाउनु पर्ने हो, जबकि खेत छ एक ठाउँमा, त्यो सडक भएपछि त्यो खेतमा नाला कसरी बन्छ? खेतलाई पुर्ने हो।
त्यति यस्तो यस्तो त्यहाँ समस्या छ। यति भन्दा भन्दै पनि उनीहरू त्यो ठेकेदार कम्पनीले ध्यान दिइरहेको छैन। त्यो गाउँपालिकाको प्रतिनिधिहरू पनि त्यहाँ अनुगमन गर्न आइरहेको छैन। अनि यस्तै बनाइरहेको छ त्यो 5 करोडको बजेटको त्यो सडक निर्माण भइरहेको छ। हस् हरिशङ्कर, यो जानकारीका लागि धन्यवाद। ठेकेदार साहब हामीसँग छुट्टिनु भएको छ र अहिले उहाँले आफ्नो फोन नलाग्ने अवस्थामा बनाउनु भएको छ। यद्यपि हाम्रो टिमका साथीहरूले उहाँलाई टेलिफोन सम्पर्क गर्ने फेरि पनि प्रयास गरिरहनु भएको छ। अहिले उहाँको फोन चाहिँ नलाग्ने अवस्थामा पुगेको छ। उहाँसँग कुराकानी थप यसबारे बुझ्ने कोसिस र उहाँले गरेको दावीलाई जुन हिसाबले दावी गरिरहनु भएको थियो, यो दावी गरे अनुसार र त्यहाँ देखिएको वास्तविकता निकै फरक भएका हिसाबले तपाईसँग जोडिएका हौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा। यसबारे स्थलगत रूपमा रिपोर्टिङ गर्नुभएका र त्यहाँ रहेका नागरिकहरूको विरोधलाई समेट्नुभएका हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्थ्यो। र हामीले दृश्यमा पनि देखायौँ गिट्टी प्रयोग गरिएको भनेर दावी गरिएको छ, तर जुन मात्रामा प्रयोग गर्नुपर्ने थियो त्यो अनुसार हालिएको छैन। त्यहाँ जुन मात्रामा त्यहाँ निर्माण सामग्रीहरूको प्रयोग हुनुपर्ने थियो त्यो भएको छैन भनेर स्थानीयहरूले विरोध गरिरहेका छन्। र सँगसँगै नाला समेत निर्माण गरिएको छैन। यद्यपि सडकको ढलान कार्य भने धमाधम भइरहेको छ स्थानीयको विरोधका बावजुद पनि। दर्शक यति बेला हामी यस विषयमा थप जानकारी लिने कोसिस गरिरहेका थियौँ। विशेष गरी जिरा भवानी गाउँपालिकाका प्रतिनिधिहरूसँग पनि यसबारे बुझ्ने कोसिस हाम्रो जारी नै छ। यद्यपि उहाँहरूसँग पनि सम्पर्क हुन सकिरहेको छैन। खैर यो विषय हाम्रो फलोअपको विषय रहनेछ। ठेकेदार कम्पनीले गरेको दावी र त्यहाँ देखिएको दृश्य निकै फरक छ। यस विषयलाई हामी फलोअप पक्कै पनि गर्नेछौँ। दर्शक महानुभावहरू, स्थानीय तहमा हुने गरेका विकास निर्माणमा जुन किसिमको लापरवाही छ, यो लापरवाहीमा निरन्तर हाम्रो निगरानी रहँदै आएको छ। र कार्यक्रममा दिनहुँ जसो हामीले विकास निर्माणमा हुने गरेका लापरवाहीबारे देखाउँदै आएका छौँ। कतिसम्मको लापरवाही हुन्छ भन्ने बारेमा हाम्रा स्थानीय तहमा भएका गतिविधिहरूले प्रश्न पारेको छ र यसबारे हाम्रा दर्शकहरू पनि जगजाहेर नै हुनुहुन्छ र निरन्तर रूपमा यस विषयलाई हामी उजागर गर्दै यसको समाधान निकाल्ने कोसिस र के भएको हो, लापरवाही किन भएको हो भन्ने बारे सोधखोज गर्ने कोसिस निरन्तर रूपमा गरिरहेका छौँ र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने निरन्तर हाम्रो कोसिस जारी नै छ। दर्शकबिन कार्यक्रम कल 24 मा छौँ। कल 24 मा तपाईँ कुनै समस्याहरू राख्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 तपाईँका लागि खुला छ। र यो हाम्रो माध्यममा तपाईँले सम्पर्क गर्नुभयो भने, यी माध्यमहरूमा सम्पर्क गर्नुभयो भने पैसा लाग्ने छैन, निःशुल्क रूपमा कल लाग्नेछ र तपाईँले आफ्नो समस्याहरू गाउँठाउँमा भएका कुनै पनि व्यतिथि विसङ्गतिबारे विशेष जानकारी गराउन सक्नुहुनेछ। ती जानकारीहरूका आधारमा हामी सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछौँ र विशेष गरी यो कोरोना महामारीका बेला कुनै समस्यामा पर्नु भएको छ र यो महामारीका बीच कुनै त्यस्तो किसिमको पीडा भोगिरहनु भएको छ भने हामीलाई सम्झनुहोला। तपाईँको समस्या समाधान गर्ने कोसिस हामी हरसम्भव प्रयास गर्नेछौँ। तपाईँको समस्या, तपाईँका प्रश्न, जिज्ञासाका आधारमा हामी सम्बन्धित निकायका व्यक्तिलाई कार्यक्रममा प्रत्यक्ष रूपमा जोडेर लाइभ त्यसको समाधान खोज्ने प्रयास गर्नेछौँ र तपाईँले आफ्ना प्रश्नहरू केही छन् सम्बन्धित निकायसम्म पुर्याउने एउटा माध्यम पाइरहनु भएको छैन। पुर्याउने पहुँचमा तपाईँ यदि अहिले यो अवस्थामा हुनुहुन्न भने कृपया हामीलाई सम्झनुहोस्। हामी त्यसको मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ, त्यसको माध्यम पनि हामी बनिरहेका छौँ। र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर म लम्जुमल करेल। यहाँको शुभ नाम? करुण चन्द्र करेल। गौरी शङ्कर भन्नुभयो? करुण चन्द्र करेल। यहाँको करण भन्नुभयो होइन? करुण चन्द्र। करणजी कहाँबाट कल गर्दै हुनुहुन्छ? लमजुङबाट। के समस्या पर्नुभयो? हजुर। के समस्या बारे बताउन खोज्नु भएको? नगरपालिकाले वास्ता गरेन भन्ने मात्रै मैले तपाईँको सुने, त्यसबाहेक के भन्न खोज्नु? यहाँ कोरोनाको सङ्कट अलिक बढेको छ गाउँमा सर। त्यसमा यहाँ समिति के अरे जनप्रतिनिधिले पनि वास्ता गर्दैन, तिनीहरूलाई कन्ट्रोल गरेर सकेन सर।
मैले तपाईँको समस्या स्पष्ट रूपमा सुन्न सकिनँ, माफ गर्नुहोला, तपाईँको समस्या मैले सुन्न सकिनँ। एकपटक फेरि बताइदिनुहोस् न मलाई, अलिकति विस्तृतमा बुझेँ भने मैले तपाईँको समस्या सम्बन्धित निकायका व्यक्तिलाई हामी जोड्नेछौँ। एकपटक फेरि बताउनुहोस् त करणजी, के समस्या पर्नु? हाम्रो यो लमजुङ जिल्लाको राजनाथ नगरपालिका 4 मा कुरपुनी सर। हजुर, नगरपालिका 4 मा के भयो? 4 मा अहिले कोरोनाको सङ्कट बढिरहेको छ। त्यो अब कोरोना सङ्कट भएको मान्छेहरू पनि आफू हिँडिरहेका छन्। कोरोनाको सङ्क्रमण बढिरहेको छ। त्यति कन्ट्रोलमा उनीहरू बस्दैनन्। अब यहाँ जनप्रतिनिधि पनि उनीहरूलाई सम्झाउनु बुझाउने, यसलाई घरकै क्वारेन्टाइन बस्ने नभनिदिने उनीहरू आफूसित हुन्छ नि झन् सङ्कट बढिरहेको छ सर। कोरोनाको सङ्क्रमण बढिरहेको छ तर नगरपालिकाले यसको नियन्त्रणका लागि चासो देखाएन भन्ने तपाईँको जिज्ञासा गुनासो? त्यही सर। कोरोनाको सङ्क्रमण बढिरहँदा विशेष गरी त्यहाँ परीक्षणका कुराहरू भइरहेको होला र सङ्क्रमितहरूका लागि आइसोलेसनमा पठाउने यावत कुराहरू त नगरपालिकाले गरिरहेको छ होला नि, छैन? उपचार पनि बढ्दा के कारणले बढेको पाउनु भएको छ सङ्क्रमण तपाईँले त्यहाँ तपाईँको नगरपालिका? त्यो जनप्रतिनिधिले पनि वास्ता गरिदिन, उनीहरूलाई सम्झाउने यसरी होम क्वारेन्टाइन बस्ने यसरी गर्ने भनिदिनु भएन। उनीहरू सङ्कटले आएको छैन, उनीहरू आफू पनि यहाँ छन्, नास्ता नखाने कि ल्याएर उनीहरू त हिँडिरहेका छन्। त्यसलाई झन् बढ्ने सम्भावना भयो कि सर। भनेपछि स्थानीय नागरिकमा सचेतनाको अभाव भयो र सँगसँगै त्यहाँ जुन हिसाबले निषेधाज्ञा लागू गरिएको छ जुन उद्देश्यले त्यो प्रभावकारी भएन भन्ने तपाईँको जिज्ञासा हो, गुनासो? त्यहाँ स्थानीय प्रशासनले निषेधाज्ञा लगाइरहेको छ तर त्यो निषेधाज्ञाको अवधिमा मानिसहरू बाहिर निस्कने, घुम्ने, यताउता यावत विषयहरू भइरहेको छ, होइन? हजुर। अनि यसको नियन्त्रणका लागि प्रशासनले केही भूमिका खेलेको छैन? छैन सर। त्यो यहाँ मेन कुरो सर, अब हामीहरू काममा पनि जानु पर्छ सर है। जो मान्छे सङ्क्रमित भएको छ नि सर, त्यसलाई आफ्नो घरबाट बाहिर निस्किनु भएन। उनीहरू अब घरमा एउटा निषेध छ, बाउ पिसिआर गर्न जाएनन्, त्यस्तै चिज भयो कि सर। लक्षण देखिएका बिरामीहरू पनि पिसिआर गर्न गएनन्। अर्को कुरा भनेको सङ्क्रमितहरू पनि बाहिर निस्किरहेका छन् भन्न खोज्नु भएको हो? त्यही सर। पनि छ अस्ति पिसिआर भएको छ। हजुर। तर त्यो घरमा एउटा पिसिआर रिपोर्ट आयो, सङ्क्रमित भएपछि अरू परिवार जाँदा नि गयो नि सर। हामी तपाईँको जिज्ञासालाई सम्बोधन गराउने कोसिस गर्नेछौँ। मेयर साहबलाई हामी टेलिफोन सम्पर्क गर्नेछौँ र अनि तपाईँहरूले मेयर साहबलाई भन्नुभयो भने त के यस्तो गुनासो त राख्नुपर्छ, एउटा सचेत नागरिकका हिसाबले पनि राख्नु पर्ला गुनासो। तपाईँले गुनासो गर्नुभयो मेयर साहबलाई? मेयर साहब सदस्यहरू उनीहरू हामीले भनेको छ यसरी यो भोलि सङ्क्रमित बढ्दैछ, यसलाई कन्ट्रोल गरेर हामी कति भने हामीलाई कस्तो गर्दैन सर। त्योभन्दा पहिले त उनीहरू निकै चासो देखाएको कामहरूतिर अब त्यो जुन पहिलो थियो नि सर। ठिक छ करणजी, ठिक छ, एकैछिन होल्डमा रहनु होला। तपाईँको जिज्ञासा, तपाईँको गुनासोलाई हामी सम्बोधन गराउने क्रममा यति बेला वाइलास नगरपालिकाका मेयर साहबलाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। सिंहबहादुर थापा हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब अहिले कोरोना सङ्क्रमण नियन्त्रणका लागि स्थानीय सरकार के गर्दैछ जानकारी गराउनुहोस् न मेयर साहब। अब हामीले यो कोरोना सङ्क्रमण नियन्त्रण गर्नको लागि हरेक वडामा चाहिँ जनताहरूले भनेको ठाउँमा हामी पहिला सुरुमा पिसिआर टेस्ट गर्न पुगेका छौँ। सबै ठाउँमा चाहिँ स्वास्थ्य कर्मीहरू खटाएको पहिलो अवस्था छ। सङ्क्रमित भएका व्यक्तिहरूलाई हामीले यस्तै नगरपालिकाको सहोदर अस्पतालमा 32 बेडको आइसोलेसन बनाइएको छ। त्यहाँ चाहिँ बिरामीहरूलाई लर राख्ने व्यवस्था गरिएको छ भने अलिकति सिम्टम नदेखिएका हल्का ज्वरो मात्रै आएका बिरामीहरूलाई चाहिँ घरमै होम आइसोलेसनमा राख्ने व्यवस्था गरिएको छ। हामीले चाहिँ यो चेकलाई चाहिँ व्यवस्थित बनाएका छौँ। सामान्य ज्वरो आएको मान्छेले पनि चेक गर्ने कुरा उठाउने बित्तिकै हामीले चेक गर्ने कुरा बनाएको अवस्था छ। यसरी चाहिँ हामीले यो कोभिडको लागि नियन्त्रण गर्ने कार्यक्रम बनाइरहेका छौँ। सबै वडा सदस्यहरूलाई हामीले परिचालन गरेको अवस्था छ। स्वास्थ्य कर्मीहरू सबै वडाहरूमा स्वास्थ्य शाखा छ हाम्रो। स्वास्थ्य शाखा मार्फत पनि हामीले यो नियन्त्रण गर्नको लागि
कार्यक्रमहरू बनाएर कुन कुन व्यक्तिहरू सङ्क्रमित भए उनीहरूसँग कन्ट्याक्टमा को मान्छेहरू रहे त्यसलाई व्यवस्थित गरेर मसिनरी हामीले चाहिँ यसलाई काम गरिरहेको अवस्था छ र बिचमा हाम्रो नगरपालिकामा केही सङ्क्रमितको सङ्ख्या पनि बढेको थियो भने अहिले त्यो सङ्क्रमितको अवस्था पनि बिस्तारै घटेको अवस्था छ। अब हाम्रो नगरपालिकामा अहिलेसम्म कोभिडबाट 2 जना मात्रै व्यक्तिको मृत्यु भएको छ भने अरू सबै सङ्क्रमित व्यक्तिहरू अहिले निको हुने क्रम जारी छ। अहिले बढ्ने भन्दा पनि घट्ने क्रम भइरहेको अवस्था छ। त्यसैले हामीले काम गरिरहेको अवस्था छ। अब मेयर साहब ठिक छ, तपाईँले यति धेरै कोरोना नियन्त्रणका लागि प्रयास गरिरहेको छु भनेर बताइरहँदा अर्कोतर्फ त्यहाँ लागू गरिएको निषेधाज्ञा पनि प्रभावकारी भएको छैन र मानिसहरू बाहिर आइरहेका छन्। निषेधाज्ञाको प्रभावकारी कार्यान्वयन भएको छैन, मास्क पनि लगाइरहेका छैनन् र कतिपय अवस्थामा सङ्क्रमितहरू पनि बाहिर आइरहेको भन्ने किसिमको गुनासो सर्वसाधारणले गरिरहेका छन्। अवस्था त्यस्तो हो? अब हामीले यो मास्क सेनिटाइजर र जनताहरूलाई लगाउनको लागि हामीले यहाँ मिडिया मार्फत कुरा पनि गरिरहेको अवस्था हो। जताततै चाहिँ हामीले त्यो काम पनि गरिरहेका छौँ र अब जो मान्छेहरूले खुला रूपमा हिँड्ने कुरा यहाँले कुरा उठाउनु भएको छ, अब हामीले नहिँड्नुहोस् भनेर भनिरहेको अवस्था पनि छ। सकभर सबै व्यक्तिहरूलाई मास्क लगाउनुहोस्, भिडभाडमा नहिँड्नुहोस् र अहिले हामीले यो नगरपालिकामा करिब 3 हप्ता जति हामीले बन्दाबन्दी पनि गऱ्यौँ। लमजुङ जिल्लामा चाहिँ 3 गतेसम्म चाहिँ सिलबन्दी पनि गरिएको छ। असारको 3 सम्म हामीले आज 27 गतेसम्म नगरपालिकै सिल गरेको अवस्था हो। 1 गतेदेखि 27 दिन त हामीले सिलबन्दी पनि गऱ्यौँ र जहाँसम्म जनताहरू अब टोलमा खुला रूपमा हिँडेको कुरा छ, सम्बन्धित वडाका वडा सदस्यहरूले, सुरक्षा कर्मीहरूले, स्वास्थ्य कर्मीहरूले, त्यहाँ खटेका स्वयंसेविकाहरूले भनेको र हामीले चाहिँ माइकबाट पनि नहिँड्नुहोस् भनेका छौँ। र हामी यो अहिले कोभिडको कुरा के छ भन्दाखेरि मान्छे खुला हिँड्यौँ र उसलाई उसँग सङ्क्रमित छ भने सुरक्षाकर्मीले नि कसरी समात्ने, स्वयंसेवकले नि कसरी समातेर लैजाने, त्यो त मान्छेहरूलाई गफ गर्न चाहिँ सजिलो छ। मान्छे खुला हिँड्यो त्यसलाई किन हिँड्न दिएको भन्ने क्वेसन चाहिँ अलिक सान्दर्भिक हुँदैन जस्तो मलाई लाग्छ। किन अहिले त आफू पनि बच्ने हो, अरूलाई नि बचाउने हो र जनताको तर्फबाट किन मान्छेलाई हिँड्न खुसी छोडियो भनेर त्यो प्रश्न गर्नु चाहिँ अलिकति उपयुक्त हुँदैन। मान्छेले आफैले सचेत प्रश्न के आधारमा गरिरहेका छन् भने जो सचेत भएर बसेका छन् ती नागरिकहरूले यति बेला भनौँ न अब एक हिसाबले नगरपालिकामा बढ्ने सङ्क्रमणको चिन्तालाई लिएर पनि प्रश्न गर्नु स्वाभाविक होला र अर्कोतर्फ यसलाई निषेधाज्ञालाई प्रभावकारी कार्यान्वयन गराउनका लागि सम्बन्धित निकायले पनि आफ्नो दायित्व पुरा गर्नु पर्ला एउटा हुन्छ नि। र सँगसँगै यति बेला स्थानीय नागरिक हामीसँग जोडिने भएको छ। करणजी सुन्दै हुनुहुन्छ? हजुर, तपाईँले केही आफ्नो प्रश्नको केही जवाफ पाउनुभयो मेयर साहबबाट? चित्त बुझ्दो जवाफ पाउनुभयो? पाउनुभयो नि त? हस्, यहाँलाई सहभागिताका लागि धन्यवाद। र मेयर साहब, स्थानीय नागरिकले गुनासो गरिसके पछाडि हामीले यहाँहरूसँग यो के छ त अवस्था, के हो त वास्तविकता भनेर बुझ्न चाहिरहेका हौँ। धन्यवाद छ। ठीक छ, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, कतिपय अवस्थामा आम नागरिकहरू आफै पनि सचेत रहनुपर्ने अवस्था छ। यो अवस्थामा किनभने सरकारले निषेधाज्ञा लागू गरेको छ, तर यो निषेधाज्ञालाई कार्यान्वयन गर्ने सवालमा आम नागरिकहरू आफै सबैभन्दा पहिले सुरक्षित हुन जरुरी छ। यसको कार्यान्वयनका लागि आफूले सबैभन्दा पहिलो पहल कदमी आफै उठाउनु पर्नेछ। यति भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू छन् भने 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा 24 घण्टा कल गर्नुहोला। हामी तपाईँको समस्या सुन्नका लागि तयार छौँ। निरन्तर न्युजमा छौँ। नमस्ते।